बिहे कहिले गर्ने भन्दै थियो। मैले भने, रामलाई सोध बदमास, रामे दाई कहाँ गएछ र गालो समाउँदै आएको थियो, के भयो भनेको। उनले त फलानाले कहिले बिहे गर्छ कहिले बच्चा जन्माउँछ मैले ठेक्का लागेको छु, मेरो काम दम्दा छैन भनेर एक झापड हानेछन्। मैले पनि भने उसलाई, मेरो बिहेको ठेक्का तैँले लिएको छैनस्, चिन्ता नगर यसबारेमा। उसले भन्यो, पल्ला गएर स्यामीले त घर बनाउन लाएरैछन्, कसले ठेक्का ल्याइरहेछ। अर्को गालो समाउँदै ऊ घरतिर गयो, किनकि मलाई पनि जनकको रिस उठ्यो, हानिदिइहालेँ। मैले आफैलाई सोधेँ, बिहे कहिले गरेँ, उमेर त भयो। जवाब, पहिले केटी त खोज। बल्ल थाहा पाएँ कि मेरो बिहे नहुनुको कारण केटी नभएर रहेछ। त्यसपछि मैले एकजना साथीलाई फोन गरेँ, भने केटी खोज, ऊ तालमा रहेछ भने। कहिलेदेखि हराएको, पुलिसलाई सम्पर्क गरिस् त। यताबाट ताल गरेन। त्यसपछि मैले भिनाजीलाई फोन गरेँ, भिनाजी अब बिहे गर्नु पऱ्यो, केटी खोजिदिनुहोस्। थुक्क, यो जमानामा नि केटी खोज्न भन्छस्, बरु बिहे नगर। म कसरी भनौँ, मैले कोसिस गरेको थिएँ, भएन। एकपटक होइन, पाँच पटक नै म रिजेक्ट भएँ त, ढालै गरेन, म के गरौँ। जब मैले फेसबुकमा फोटो राख्थेँ, उनीहरूले लाइक गर्थे, कमेन्ट गर्थे, ह्यान्डसम केयर रियाक्ट गर्थे, लभ रियाक्ट गर्थे। मलाई लाग्थ्यो, होइन साँच्चै हुन्छ क्या हो, लभ त पर्छ क्या हो। त्यसपछि पर्पो जान्थे, एन्सरमा सरी ल भन्दै आउँथ्यो। एकजना नानीले भन्दै थिइन्, दिदीले त तपाईँलाई ब्लक लिस्टमा राख्नुभएको रहेछ, किन हो। मैले पनि उनलाई आई लभ यु भने र उनको ब्लक लिस्टमा बस्न सफल भएँ। होइन, मेरो गर त ठिक छ भनेर ज्योतिषकोमा गएँ। ज्योतिषले भने, तपाईँको शुक्र निज छ, हरेक शुक्रबार व्रत बस्नुहोस्, त्यसपछि एउटा बीज मन्त्र छ शुक्रको, त्यो चाहिँ जप गर्नुहोस्। हुन्छ त भनेर म घर आएँ। घर आएर अब शुक्र बीज मन्त्र अब युट्युबबाट डाउनलोड गरौँ भने, त्यत्तिकैमा मैले एउटा भिडियो देखेँ जसको थम्बनेलमा लेखिएको थियो, ज्योतिष विद्या पूर्णत अन्धविश्वास हो, यसलाई कदापि विश्वास नगर्नु। अब अघिलाई जहाँ गए पनि ठक्कर नै ठक्कर भन्थे। अब के गरौँ। एक दिन फेसबुक स्क्रोल गर्दै थिएँ, यत्तिकैमा एउटा पोस्ट देखेँ, यदि तपाईँले एक्लोपन हटाउनकै लागि बिहे गर्दै हुनुहुन्छ भने प्लिज नगर्नुहोस्। यो पोस्टले मलाई एकछिन सोचमग्न बनाएको। मैले आफैलाई सोधेँ, के म एक्लोपन महसुस गरिरहेको छु त। यत्तिकैमा एउटा साथीको फोन आयो, उसले भन्दै थियो घुम्न निस्क्यौँ आज। मैले बिहे नगर्ने सुरु गराएँ र म घुम्न गएँ। हामी घुम्न निस्क्यौँ, तर साथी चाहिँ एउटा कलमा व्यस्त थियो, उसले कसैले फोन गरिरहेको थियो। मैले कुरा गर्न खोज्थेँ, उसले कुनै रेस्पोन्स नै दिँदैनथ्यो। त्यति बेला मलाई थाहा भयो कि मलाई एक्लोपनले छोइसकेको छ भन्ने। अब मैले एउटा धारणा बनाएँ, जबसम्म मलाई यो एक्लोपनले छोड्दैन तबसम्म न म बिहे गर्छु न साथीभाइ भन्दै दौडधुप गर्छु।
म एक्लै बस्न थाले कोठा थुनेर आफै रमाउन थाले मन लागेको कुरा गर्न थाले मलाई रमाइलो लाग्न थाल्यो आफैसँग तर विडम्बना म एउटा समस्याले फेरि ग्रसित भए कि मलाई भिड मन पर्न त छोड्यो दुई चारजना भएको ठाउँमा मलाई बस्न मन लाग्दैन थियो कति बेला म एक्लै हुन पाए हुन्थ्यो भन्ने हुन थाल्यो यो त समस्या भन्ने लाग्यो समाजबाट अलग्किनु त यो राम्रो होइन भन्ने लाग्यो त्यसपछि मैले फेरि अर्को धारणा बनाएँ कि म एक्लै बस्न पनि राजी र भिडमा बस्न पनि राजी यो सन्तुलन मलाई चाहिएको थियो र यही सन्तुलन अनुसार म अहिले अगाडि बढ्दैछु मलाई एउटा कुरा चाहिँ थाहा छ भनौँ अथवा बुझेको छु कि हाम्रो कमीको महसुसलाई अरूबाट कहिले पनि पुरा गर्न सकिँदैन जबसम्म हामीले आफूलाई अधिकतामा महसुस गर्दैनौँ मतलब आफूलाई परिपूर्ण महसुस गर्दैनौँ जब हामी कमी महसुस गर्छौँ अरूको सहारा खोज्छौँ जब सहारा पाइन्छ त्यसपछि त्यस उहाँ उनीहरूबाट केही अपेक्षा गरिन्छ जब अपेक्षा अनुसार अरूबाट पाइँदैन त्यसपछि हामीलाई पीडा हुन थाल्छ वेदना हुन थाल्छ यो समस्याबाट मुक्त हुनको लागि हामीले आफूलाई अधिकतामा महसुस गर्नु जरुरी हुन्छ र त्यसैले म आफूलाई एउटा मन्त्र दिएको छु मैले हरेक पटक यो मन्त्र भन्छु त्यो मन्त्र हो आई एम फुलफिल्ड मतलब म परिपूर्ण छु र मैले पहिला जे जे भने नि त्यो यदि मेरो व्यक्तिगत जीवनसँग मेल खान गएमा त्यो समय मात्र हुनेछ त्यति बुझिदिनु होला धन्यवाद यदि यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गर्न कदापि नभुल्नु होला है बाई बाई